You are watching the best preparation, a big platform for learning English language. In this lesson today, we are going to see some short conversations. Okay? What is written here? सम्झनुहोस् अभ्यास तपाईको कुराकानी कौशल सुधार गर्नको लागि महत्त्वपूर्ण छ। यी आधारभूत वार्तालापहरू सुरु गर्नुहोस् र तपाई थप सहज हुँदै जाँदा तपाई बिस्तारै थप जटिल विषयहरू र अभिव्यक्तिहरूमा पनि जान्नुहुने हुनुहुन्छ। यहाँनेरि इंग्लिश छ र यहाँ नेपाली पनि छ। हेलो भनेको छ एले। हाई देयर, हाउ आर यू? आई एम गुड, थैंक यू। एंड यू? आई एम डूइंग वेल टू। नेपाली छ। नमस्कार, नमस्कार, कस्तो हुनुहुन्छ? म राम्रो छु, धन्यवाद। अनि तपाई? म पनि राम्रो गर्दैछु। I am doing well too. Okay, this is greetings. Now let's see another introduction. Hi, I am Sajin. भन्यो एले। बीले भन्यो नाइस टू मीट यू सजिन, आई एम कुमार। एले भन्यो इट्स नाइस टू मीट यू टू। नमस्ते, म सजिन हुँ। तिमीलाई भेटेर खुसी लाग्यो सजिन, म कुमार हुँ। तपाईलाई पनि भेटेर राम्रो लाग्यो। ओके, यस्तै धेरैवटा आज सिक्ने दिन छ। कन्टिन्यू गर्नुहोस् र यसलाई अभ्यास गर्नुहोस् है एकदमै। फ्री टाइम, टकिङ अबाउट फ्री टाइम। एले सोध्यो व्हाट डू यू लाइक टू डू इन योर फ्री टाइम? बी आई इन्जॉय रीडिंग बुक्स एंड प्लेइङ सोसर। How about you? एले भन्यो I like painting and watching movies. तपाई आफ्नो खाली समयमा के गर्न चाहनुहुन्छ? मलाई किताबहरू पढ्न र फुटबल खेल्न रमाइलो लाग्छ। अनि तपाई नि? मलाई चित्रकला र चलचित्र हेर्न मन पर्छ। ओके, Now asking for direction. दैनिक जीवनमा प्रयोग हुने कुरा छ है। यसमा विचार गर्दै जानुहोस्। Asking for direction. If you go somewhere and you are new, you don't know how to get from here to there or somewhere special, okay? And you ask for direction. एले सोध्यो Excuse me, could you tell me how to get to the nearest park? बीले भन्यो Sure, walk straight for 2 blocks and then left and then turn left. It's on your right. Thank you so much. दिशाको लागि सोधखोज। माफ गर्नुहोस्, के तपाई मलाई नजिकको पार्कमा कसरी पुग्ने भनेर बताउन सक्नुहुन्छ? अवश्य। 2वटा ब्लकहरूको लागि सिधा हिँड्नुहोस् र त्यसपछि बायाँ घुम्नुहोस्। यो तपाईको दायाँमा छ भनेको पार्क। धेरै धेरै धन्यवाद। ओके, नेक्स्ट मा छ मेकिङ प्लान्स। डु यु वान्ट टु ह्याङ आउट दिस विकेन्ड? ह्याङ आउट गर्नु। बीले भन्यो स्योर,
That sounds fun. What should we do? How about going to the movies? के तपाईं यो सप्ताहन्तमा ह्याङआउट गर्न चाहनुहुन्छ? ह्याङआउट भनेको रमाइलोको लागि कुनै ठाउँमा जानु। अवश्य त्यो रमाइलो लाग्छ। हामी कसो गरौँ त? हामी के गरौँ त भनेर सोधेको। What should we do? फिल्म हेर्न जाने के हो? What about going to the movies? फिल्म हेर्न जाँदा कसो होला? फिल्म हेर्न जाँदा कसो होला भनेर सल्लाह गर्दैछन्। फेरि आयो asking for help, सहयोग माग्नु। ask for भन्ने बित्तिकै माग्नु भन्ने अर्थ लाग्छ। ask मात्र त सोध्नु हो, तर ask for भन्यो भने माग्नु हुन्छ। look भनेको हेर्नु, तर look for भन्यो भने खोज्नु हुन्छ। asking for help, यसले भन्छ I'm having trouble with this math problem. Can you help me? B. Of course. Let's take a look at it together. मलाई यो गणितसँग समस्या छ। के तपाईं मलाई मद्दत गर्न सक्नुहुन्छ? अवश्य पनि यसलाई सँगै हेरौँ। Let's take a look at it together. सँगै हेरौँ। Okay? Now next. Expressing gratitude. Okay? कसैलाई तपाईले कृतज्ञता व्यक्त गर्नुहुन्छ नि, कसैले हेल्प गर्यो तपाईलाई होमवर्क गर्न, अब भन्नुभयो Thank you for helping me with my homework. You are welcome. I'm happy to assist. मेरो गृह कार्यमा मद्दत गर्नु भएकोमा धन्यवाद। तपाईलाई स्वागत छ। म सहयोग गर्न पाउँदा खुसी छु। I'm happy to help. I'm happy to assist. Okay? यो अभ्यास गर्नु होला जोड जोडले। फेरि सुन्नुहोस् अब। Saying goodbye. It was nice talking to you. Goodbye. You too. Take care. तपाईसँग कुरा गर्दा राम्रो लाग्यो। अलविदा अथवा बिदा। तपाईसँग पनि मलाई तपाईसँग कुरा गर्दा तपाईसँग पनि कुरा गर्न रमाइलो भयो भनेको। टेक केयर, आफ्नो ख्याल राख भनेको छ। यति कुराहरू हामीले आजको यस भिडियोमा अभ्यास गर्यौं। हजुरलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट गर्न नभुल्नु होला। धेरै भन्दा धेरै साथीहरूलाई शेयर गरिदिनुहोस्। अनि अर्को कुरा, सर्टकटमा अंग्रेजी सिक्नलाई मैले द बेस्ट प्रिपरेसन नाम गरेको टिकटक आईडी पनि बनाएको छु। त्यो टिकटक आईडीमा चाहिँ त्यसमा चाहिँ सिधै यसरी कस्तो छ भन्नुहुन्छ भने त्यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। द बेस्ट प्रिपरेसन यसरी सर्लक्कै स्पेस नदिकन द बेस्ट प्रिपरेसन भनेर टिकटकमा खोज्नु भयो भने भेट्नुहुन्छ। त्यहाँ पनि जोइन हुनु होला। झनै सजिलो गरी टिप्सहरू त्यहाँ पनि मिल्छ। Thank you very much for watching it. I hope you found it interesting and helpful. See you next time. Bye-bye.